नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आज हामी अन्तर्राष्ट्रिय राजनीतिका बारेमा छलफल गर्छौँ, जसमा आसन्न भदौ 14 र 15 गते काठमाडौँमा हुन गइरहेको बिमस्टेक शिखर सम्मेलनभित्रको राजनीतिहरू के हो, यस शिखर सम्मेलनमा हुने अन्तर्निहित राजनीतिक कारणहरू के छन्, आखिरी राजनीति के हो त? राजनीति शक्तिको अभ्यास हो। राजनीति आकाङ्क्षाबाट प्राप्त हुन्छ, र आकाङ्क्षा समूह र सङ्घर्षबाट प्राप्त हुन्छ। यी राजनीतिका 3 महत्त्वपूर्ण तत्त्व हुन्। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध के हो त? अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय राजनीतिको एक महत्त्वपूर्ण पक्ष हो। अन्तर्राष्ट्रिय राजनीतिको एउटा पक्ष भनेको शक्तिको जगेर्ना गर्नु र शक्तिलाई बढाउनु र शक्तिको प्रदर्शन गर्नु। यी आधारभूत 3 प्रक्रियाहरू अन्तर्राष्ट्रिय राजनीतिभित्र हुन्छन् र अन्तर्राष्ट्रिय सम्बन्ध राजनीतिको एउटा महत्त्वपूर्ण पक्षको रूपमा रहेको छ। काठमाडौँमा हुन गइरहेको बिमस्टेक सम्मेलन अर्थात् बेङ्गल इनिसिएटिभ फर मल्टिसेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन बिमस्टेक, यो काठमाडौँमा 4 शिखर सम्मेलन हुन गइरहेको छ। यसभित्र राजनीतिक अभिष्टहरू के छन्, यसले विश्व राजनीतिमा कतिको प्रभाव पर्छ? बिमस्टेक शिखर सम्मेलनमा चाइना र पाकिस्तान छैन, यसले के फरक पर्छ त? अब नेपालको राष्ट्रिय स्वार्थ के हुनसक्छ? यस विषयमा आज हामी विशेष गरी छलफल गर्नेछौँ। त्यस्तै गरी राजनीतिभित्रका विभिन्न बहुआयामिक कोणहरूलाई हामी खोतल्ने प्रयास गर्दैछौँ। त्यसका लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुभएको छ शेषराज भट्टराई। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग हामी यसका विविध आयामहरूलाई छलफल गर्नेछौँ र नेपालको राष्ट्रिय स्वार्थ के हो त, अबको विश्व राजनीति कता गइरहेको छ र बिमस्टेकको अवस्था के छ त, आखिर यो के का लागि र कसका लागि, यसका अन्तर्निहित कारणहरू के छन्। एकातिर विश्व प्रणालीलाई जोड्न चाइनाले अन रोड अन बेल्ट इनिसिएटिभ ओबिआरको विश्व प्रणाली अघि बढाइरहँदा इन्डियाले अथवा इन्डियाको चाहिँ प्रमुख चाहनामा यो बिमस्टेक शिखर सम्मेलन हुन गइरहेको छ। के यसका अन्तर्निहित कारणहरू के छन् त, यसका विविध पाटोहरूलाई आज हामी विश्लेषक शेषराज भट्टराईसँग छलफल गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। भट्टराईजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। अब अहिले तपाईँको चाहिँ भदौ 14-15 हुन गइरहेको बिमस्टेक सम्मेलनका लागि काठमाडौँमा तयारीहरू धुमधडाका साथ भइरहेको छ। सडकका खाल्डाकुटीहरू पुरिरहेका छन्, तपाईँको चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छन्। नेपाली र नेपाल सरकार त निकै तातेको छ त, के हो यो खास? त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभने यो इन्टरनेसनल एउटा फोरम एक्जिबिसन हुने अवस्थामा देशका रोडहरू, देशका सिम्बल्सहरू पोजिटिभली डेमोन्स्ट्रेट गर्नुपर्छ भन्ने कुरा कुनै पनि राज्यको लागि प्रायोरिटीको विषय पर्छ र यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। नेपाल हामी एउटा डेभलपिङ नेसन हो, यसका कन्सन्ट्रेसनहरू कतिपय अवस्थामा अझै पनि पोजिटिभली रन हुन सकेको स्थिति त होइन। यसरी हेरिरहँदाखेरि यो सम्मेलन बिमस्टेकको 4 सम्मेलन काठमाडौँमा हुने अवस्थालाई लिएर यहाँ त भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य मुलुकका राष्ट्राध्यक्षहरूको पनि सरकार प्रमुखहरूको पनि यहाँ उपस्थिति भएको अवस्थामा यहाँ यस्ता खालका प्रक्रियाहरू हुनु यो स्वाभाविक हुन्। तथापि यी सम्पूर्ण कुराहरू चाहिँ अगाडि नै हुन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने बुझाइ तपाईँ हाम्रो हुनु पनि स्वाभाविक हो। यहाँ अन्तर्राष्ट्रिय सम्बन्धको अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता पनि हुनुहुन्छ, जस्तो तपाईँको चाहिँ सार्क बन्ने छ, फेरि दक्षिण एसियाली एउटा सङ्गठन, त्यस्तै गरी विभिन्न यस्तो चाहिँ तपाईँको चाहिँ सङ्गठनहरू छ होइन, तर यो तपाईँको बिमस्टेक नै किन? जस्तै यसमा अलिकति बुझ्नु के जरुरी छ भने यो मोडर्न वर्ल्ड अर्डरको रूपमा हामी दोस्रो विश्वयुद्ध पछाडि हेऱ्यौँ भने 1945 पिस एकर्ड पछाडि जति पनि यस्ता अन्तर्राष्ट्रिय समुदायहरू बने यी पश्चिमा मुलुक खास गरी अमेरिकाको चासोको लागि बनेका चाहिँ अर्गनाइजेसनहरू थिए। त्यस पछाडि चाहे त्यो युएनकै कुरा गरौँ अथवा इकोनोमी वर्ल्ड फोरमकै कुरा गरौँ, यस्ता खालका कुराहरू लाइक G20 कुरा गर्दाखेरि पनि यो वेस्टर्न एउटा चाहना थियो, उहाँहरूको आफ्नो चाहिँ समृद्धको लागि गरिएको अवस्था थियो भने आजभन्दा 30 वर्ष अगाडि सार्कको स्थापना पनि हामी रिजनल कोअपरेसनको रूपमा अगाडि बढ्न सकिन्छ भन्ने हेतुबाट अगाडि बढिएको एउटा प्रयास नै हो। र यसमा त्यतिखेर कोल्ड वार चाहिँ एकातिर युएसएसआर र अर्कोतिर नेटोको बिचमा जुन कोल्ड वारहरू
एक किसिमले इस्टाब्लिस थिए, ती कोल्ड वारहरूलाई पनि हामी कतै पनि नगइकन एउटा हामी नन अलाइन मुभमेन्टकै रूपमा नाम त अलरेडी नै थियो, तर पनि सार्कको इस्टाब्लिस हुनु चाहिँ कता न कता त्यताबाट पनि गाइडेड थियो भने अब तर सार्क 30 वर्षको यो दौरानमा हेर्ने भने सार्क 11 चोटि लगभग आन्तरिक र बाहिर कारणले गर्दाखेरि 11 बैठक चाहिँ यसका सम्पन्न भएका छैनन्। खास गरी यहाँ इन्डिया र पाकिस्तानको सम्बन्धले पनि यसलाई एक किसिमले टेन्सनको अवस्थामा पुर्याएको हो भने बिमस्टेक एक किसिमले भारतको लुक इस्ट पोलिसी त्यसै गरी चाहिँ थाइल्यान्डको चाहिँ लुक वेस्ट पोलिसीको रूपमा निर्माण भएको एउटा संस्था हो। यसमा अब यो बङ्गाल खाडीको रिमभित्र बसेका 7 देशहरू चाहिँ आबद्ध छन्। अब यसमा हामी साउथ एसियाबाट 5 देश नेपाल लगायत भुटान बङ्गलादेश श्रीलङ्का इन्डिया र साउथ इस्ट एसियाबाट चाहिँ म्यानमार र थाइल्यान्ड यसमा आबद्ध छन् भने यहाँसम्म आइपुग्दाखेरि यसका गति त्यति आक्रामक भएर यसको ग्लोबल डोमेनमै यसले चाहिँ राम्रो स्थान राखेको छ त्यो चाहिँ होइन, तर पपुलेसनको हिसाब किताबबाट हेर्ने हो भने चाहिँ लगभग हामी 1.6 बिलियन पपुलेसन, त्यो भनेको चाहिँ विश्वमा आज 22% विश्वको जनसङ्ख्या यो बिमस्टेक राष्ट्रहरूले ओगट्न सक्ने रहेछन्। त्यस कारणले पनि यो कता न कता यो बैठक चाहिँ वर्ल्ड अर्डरमा त्यो अवस्थाबाट चाहिँ प्रायोरिटीमा देखिन्छ। यसमा खास गरी भारतको चाहना के छ? स्वाभाविक रूपमा आज हामीले भारतलाई हेर्ने हो भने भारतको उपस्थिति आज विश्व बजारमा एउटा पावरफुल स्टेक होल्डरको रूपमा लिन सकिन्छ र साउथ एसियाको कन्ट्री भारतको साउथ एसियामा उपस्थिति भइरहँदाखेरि यसले ग्लोबल डोमेनमा आफ्नो पावरफुल स्टेक राख्नको लागि यस्ता संस्थाहरू त्यस पछाडि छिमेकी उसले नेबर आफ्नो चाहिँ आफ्नो पोलिसीमा पनि आफ्नो फरेन पोलिसीमा पनि लुक इस्ट पोलिसी र चाहिँ पहिला छिमेकी भन्ने नीति नै लिएर चाहिँ अगाडि बढेको भारतको लागि यस्ता खालका इनिसिएटिभ्सहरू यस्ता खालका कोअपरेसन डायलगहरू यस्ता खालका एसोसिएसनसँग इन्टरलिङ्कहरू त पोजिटिभली नै हो भारतको लागि, त्यसलाई राम्रैसँग लिन सकिन्छ। अब कतिपय क्रिटिक्सहरूले त यसलाई यो बिमस्टेक भनेको भारतको लागि स्वार्थकै लागि पनि आफ्नो चाहिँ चाइना र चाहिँ पाकिस्तानभन्दा बाहिर रहेर आफ्नो लागि गरिने एउटा प्रयास हो पनि भनेका छन् र त्यसको अनुमोदन त स्वयं 2016 गोवामा ब्रिक्स सम्मेलनमै पनि एउटा आउटरिच समिट गराएर मोदीले नरेन्द्र मोदीले बिमस्टेकको चाहिँ आउटरिच सम्मेलन त्यहाँ भयो, यसलाई इन्डोर्स गरेर पनि देखाइदिइसक्नु भएको छ कि यो सार्कभन्दा पनि मेरो प्रायोरिटी अथवा इन्डियाको प्रायोरिटी चाहिँ यो है बिमस्टेक हो भन्ने खालको कुरा त्यो त्यहाँबाट पनि बुझिन्छ। जस्तो तपाईँको बेला बेलामा हुने तपाईँको चाहिँ भारत पाक द्वन्द, त्यस्तै गरी चाइना इन्डो रिलेसनमा पनि विभिन्न खालको खटपटहरू समस्याहरू उत्पन्न हुन्छन्, यो बिमस्टेकले त्यसलाई चाहिँ कतिको मलजल गर्ला अथवा प्रभाव के होला? त्यो स्वाभाविक हो, तपाईँले भने जस्तो चाइना र इन्डियाको बिचमा पनि एउटा टेन्सन रेत छ, पाकिस्तान र इन्डियाको बिचमा पनि स्वाभाविक रूपमा कतिपय कश्मीरकै समस्या होस् या टेरोरिज्मकै विषयमा पनि कतिपय अवस्थाहरूमा तनाव छ। यस्तो खालको तनावमा अब बिमस्टेकको सम्मेलनले त्यसलाई न्यूनीकरण गर्छ अथवा त्यसलाई बढाउँछ भन्ने कुरा भन्दा पनि एउटा स्ट्राटेजिक इन्डियाको स्ट्राटेजिक रोल चाहिँ यो बिमस्टेकको सम्मेलन अथवा यसको उत्थानबाट देखिन्छ। जस्तै आजको दिनमा वान बेल्ट वान रोडलाई जुन रूपमा यो इनिसिएसनलाई चाइनिज इनिसिएसनलाई उसले पोजिटिभली ल्याएको छैन, जस्तै आज चाइनाले यो इनिसिएटिभ मार्फत ग्लोबल मार्केटमा 900 बिलियन अमेरिकन डलर को इन्भेस्टमेन्ट गरेको छ र उसले 65 मुलुकमा चाहिँ एउटा रिच अथवा त्यो कनेक्टिभिटीको पोलिसीबाट ऊ अगाडि बढेको छ भने यो चाइनाको राइजलाई इन्डियाले त्यसलाई मानिसकेको स्थिति त होइन आजको दिनमा। त्यसरी हेरिरहँदाखेरि यसका छिमेकीहरू यहाँ यो रिमभित्र रहेका छिमेकीहरूलाई एकबद्ध गरेर आफ्नो पक्षमा राख्ने एउटा स्ट्राटेजिक मुभ चाहिँ इन्डियाको हो र यसलाई त्यो रूपमा पनि लिन सकिन्छ। भन्नुको मतलब यसमा इन्डियाले थप आफ्नो शक्तिलाई जगेर्ना गर्दै शक्ति बढाउँदै र शक्ति प्रदर्शनको रूपमा लिँदा हुन्छ जुन बिमस्टेकमा तपाईँको केन्द्रमा चाहिँ इन्डिया रहेको छ। जस्तै यसलाई शक्ति भन्दा पनि इन्डियाको चासोको विषयमा जस्तै आज यो ग्लोबल आस्पेक्टबाट हेर्दाखेरि हामी यो बिमस्टेकमा आबद्ध कन्ट्रीहरू जति 7 देशहरू छन् यो 2.8 ट्रिलियन डलर यसले जिडिपी ग्राफ्स गर्ने रहेछ, त्यो
त्यो त्यति धेरै अब शक्तिको लागि त्यति धेरै डेमोन्स्ट्रेट गर्ने चिज चाहिँ होइन, किनभने इन्डिया आफै पनि अब धेरै ग्लोबल डोमेनका ठुल्ठुला फोरमहरूमा उसको उपस्थिति त भइसकेको छ, त्यो ब्रिक्स नै होस् या अन्य ठुल्ठुला फोरमहरूमा इन्डियाको उपस्थिति भइरहँदाखेरि बिमिस्टेकबाट उसले शक्ति देखाउने भन्ने कुरा भन्दा पनि उसले आफ्ना छिमेकीहरू छिमेकी राष्ट्रहरूलाई एकबद्ध गरेर यो बङ्गालको खाडी वरिपरि रहेका र योभन्दा अगाडि कङ्ग्रेस आएको सरकारका परराष्ट्र मन्त्री प्रमोद मुखर्जीले केसम्म पनि भन्नुभएको छ भने यो पुरातन कल्चर जुन हाम्रो एउटा परम्परागत हाम्रो हिन्दू कल्चरको यसलाई रिभाइभको रूपमा पनि लिन सकिन्छ, किनभने यहाँ यसरी हेर्दाखेरि तपाईँको मिजोरम त्रिपुरा मणिपुर जस्ता यी यो स यो इस्ट इन्डिया अथवा खास गरी यो उत्तर भारतीयहरूको चाहिँ यो कनेक्टिभिटी यो म्यानमारसँग म्यानमारको छिमेकीहरू यो राष्ट्रियहरूसँग भएको हुनाले गर्दा यो एउटा यस्तो खालको अवस्था हुनसक्छ जहाँ टेन्सन मेघालय अथवा अरुणाचल यस्ता खालका टेन्सन रेज हुने इन्डियाको लागि पनि टाउको दुखाइको विषय हुने राज्यहरू हुन्, ती राज्यहरूलाई म्यानमार भुटान बङ्गलादेश नेपाल केही वरिपरि रहेका देशहरूबाटै त्यहाँका टेन्सनहरूलाई सोल्युसनमा लान सकिन्छ भन्ने इन्डियाले चाहिँ त्यसरी बुझेको छ यसलाई। त्यसो भएको हुनाले यसलाई शक्ति डेमोन्स्ट्रेट गर्ने एउटा थलोको रूपमा भन्दा पनि उसले आफ्नो एउटा स्ट्राटेजिक मुभको लागि यो यो बिमिस्टेकलाई आफ्नो पकेटलाई विस्तार गर्नको लागि हो, त्यो त स्वाभाविक रूपमा त्यो, किनभने आज इन्डिया मात्र होइन यसमा अलिकति आर्थिक उन्नत भएको देश थाइल्यान्ड म्यानमारहरू, अब म्यानमार भन्दा पनि थाइल्यान्डको उपस्थिति त राम्रो छ, एउटा इकोनोमिक ग्रोथ भएको कन्ट्री हो, डेभलप नेसन हो, यसरी हेर्दाखेरि यसमा थाइल्यान्ड पनि छ अनि इन्डिया पनि छ। अब इन्डियाले आसियानको इन्ट्रान्सको रूपमा पनि खास गरी यहाँ आसियानका मुलुक दुईवटा म्यानमार र थाइल्यान्ड छन्, उनीहरूको थ्रुबाट आसियानमा पनि आफ्नो पकड जमाउन सक्ने र यतातिर पाकिस्तानले गर्दाखेरि जुन टेन्सन रेज भएको छ सार्कमा एउटा छिमेकीहरू बिचमा एउटा स्टेबल कम्युनिटी नभएको अवस्थामा इन्डियाले यसलाई पोजिटिभली प्ले अथवा डेमोन्स्ट्रेट गर्न खोजेको देखिन्छ। जस्तो तपाईँको सार्क छ नि जुन तपाईँको रिजनल कोअपरेसन भनिरहेछ त्यो समुचित हिसाबले चल्न सकेका छैनन्, त्यसलाई अघि बढाउन सकेका छैनन्, त्यो पाकिस्तानले गर्दा होस् अथवा केही कारणले गर्दा होस्, तर त्यो सार्कलाई पाकिस्तान बेगर चलाउनुभन्दा बरु त्यसको चाहिँ समानान्तर हिसाबले बिमिस्टेकलाई चलाउँदा ठिक होला भन्ने इन्डियाको स्ट्राटेजी पनि त हुन सक्छ होइन। त्यो देखिन्छ, त्यो कसरी मैले अघि पनि भने जस्तै अब बिमिस्टेकलाई प्रायोरिटीमा इन्डियाले राम्रैसँग राखेको त ब्रिक्स सम्मेलनमा तपाईँ हाम्रा यस यसभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि उहाँ गोवामा गएर इन्डिया र चाइनाका प्रिमियरहरूको बिचमा बसेर फोटो खिच्नु भएको थियो, जुन त्यो एउटा भाइरलै भएको थियो त्यो फोटो हो, त्यतिखेर यो यसलाई इन्डोर्स गराउने यो बिमिस्टेक इन्डोर्स गराउने इन्डियाको पोलिसीलाई पनि के बुझिन्छ भने सार्कभन्दा पहिलो प्रायोरिटी मेरो लागि बिमिस्टेक हो भन्ने बुझिन्छ। र कतिपय क्रिटिक्सहरूले त कतिसम्म भन्छन् भने यो माइनस पाकिस्तानको रूपमा लिएको बिमिस्टेक भनेको माइनस पाकिस्तान अथवा उसलाई आइसोलेसन गरेर अगाडि बढ्ने एउटा मुभ हो, एउटा स्ट्राटेजी हो सार्कको अर्को संस्करण जुन माइनस पाकिस्तान त्यसरी पनि बुझेका छन् कतिपयले। र यो स्वाभाविक पनि हो किनभने आज अब आफ्नो आफ्नो उपस्थिति शक्ति सम्पन्न देखाउने इच्छा जुनै पनि राज्यलाई छ, अब त्यो त्यसमा इन्डिया पछिल्लो केही दशक यता आफ्नो ग्लोबल डोमेनमा इकोनोमिक उसमा राम्रो पेनिट्रेट गर्न सक्ने एउटा स्टेटको रूपमा अथवा राज्यको रूपमा बुझिन्छ भने यो त स्वाभाविक हो, उसले आफ्नो मुभ त्यो अन्तर्गत त्यताबाट लिएर जान सक्छ, त्यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। जस्तो यो बिमिस्टेकको शिखर सम्मेलन हुँदैछ होइन, यसबाट कन्ट्री वाइज के कुन कुन तपाईँको चाहिँ देशहरूले आफ्नो स्वार्थमा कदमहरू चार्ला अथवा के प्राप्ति होला यसमा? अब यसमा सबैभन्दा ठुलो यसमा 14 बुँदा भनेर बिमिस्टेकले हामीलाई 14 बुँदामा काम गर्ने भनेर त्यो अलरेडी डिफाइन भएको छ र भर्खरै मात्र एउटा प्रेस कन्फरेन्स गरेर नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले पनि भनिसक्नु भएको छ हामी 5 बुँदामा यसमा अगाडि बढ्छौँ, यसमा ग्रिड अथवा यो विद्युत प्रसारणका कुराहरू छन्, यसमा क्लाइमेट चेन्जका कुराहरू छन्, टेरिज्मका कुराहरू छन्, होइन व्यापारका एफटिएका कुराहरू छन्, यस्ता खालका कुराहरूमा अगाडि बढ्नको लागि यो स्वाभाविक रूपमा एउटा राम्रो मोडेल बन्न सक्छ र यसमा पनि टेन्सन रेजहरू नभएका भन्ने हो त होइनन्,
किनभने त्यो रोहिङ्ग्याका समस्याहरू छन् म्यानमार र बङ्गलादेशका बिचमा पनि, यहीँभित्र पनि टेन्सन रेज त भइ नै रहेका छन्। त्यसै गरी टिस्टा खोलाको विवाद छ इन्डिया र बङ्गलादेशका बिचमा पनि, अब नेपाल र इन्डियाकै बिचमा पनि कतिपय कुराहरूमा समस्याहरू देखिन्छन् भने, अब यसरी क्यालकुलेट गर्दाखेरि अब यसले एकदमै राम्रो निचोडै ल्याएर अगाडि बढ्छ भन्ने त होइन, तर पनि यो एउटा प्रयास, यो इनिसिएटिभ आफैमा सकारात्मक रूपमा लिनुपर्छ। जबकि एउटा कोस्टल आस्पेक्टबाट पनि नेपाल त भूपरिवेष्टित मुलुक हो, भनेपछि यो बे अफ बङ्गालको जुन एउटा इनिसिएटिभ छ यसलाई नेपालले राम्रोसँग लिन सक्छ, जस्ट त्यसलाई अब बिबिआइएन भनेर पनि एउटा लिएको छ। यसरी यहीभित्रबाट पनि अब आफ्ना स्वार्थहरू इन्डियाले पनि इन्डोर्स गर्छ, त्यो स्वाभाविक पनि हो। आफ्नो नेसनल इन्ट्रेस्टलाई इम्प्लिमेन्ट गर्नको लागि कुनै पनि देशले आफ्नो एक्टिभिटिजहरू अगाडि बढाउनु भन्ने, त्यसलाई त पोजिटिभली पनि लिन सकिन्छ। त्यसरी जुन खालको बिमिस्टेक भनेको छ होइन, जसको त अब तपाईँको चाहिँ यत्रो अहिले नेपालमा बहस भइरहेको छन्, हट इस्यु भनिरहेको छ बिमिस्टेकको होइन, यो अवस्थामा यो जुन खालको बिमिस्टेकको शिखर सम्मेलन, चौथो शिखर सम्मेलन भनिएको छ नि, त्यहाँ तपाईँको चाहिँ बङ्गाल इनिसिएटिभ फर मल्टी सेक्टर टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भनेको छ होइन, यसको मतलब यो तपाईँको चाहिँ टेक्निकल सपोर्ट र तपाईँको चाहिँ इकोनोमिक कोअपरेसनको नाममा, जस्तो तपाईँको चाहिँ इन्डिया चाहिँ कोरमा रहने र अरू राष्ट्रहरू अरू देशहरू चाहिँ तपाईँको चाहिँ सेमी पेरिफेरी अथवा सेमी पेरिफेरीमा रहने, र यो तपाईँको चाहिँ यो कोअपरेसनको कुरा आउँदाखेरि यहाँ अनइक्वल एक्सचेन्जको कुराहरू हुन्छ, डिपेन्डेन्सीको कुराहरू हुन्छ होइन, डिपेन्डेन्सीको कुराहरू हुन्छ, त्यो खालको चाहिँ एक्सप्लोइटेसन होला, अनइक्वल एक्सचेन्ज होला होइन, अनि हामी नेपालीहरू र नेपाल त तपाईँको चाहिँ त्यसको चपेटामा पर्ने, पिल्सिने, हामी सस्तो सस्तोमा प्रविधिहरू उनीहरूले हस्तान्तरण गर्ने, उनीहरूको चाहिँ प्रविधि सहयोगको नाममा यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न खालको चाहिँ हस्तक्षेपहरू आउने, इकोनोमिक हिसाबले हामी तल झर्ने खालको खतरा पनि त हुन्छ नि होइन र? त्यो एउटा थ्रेट रहन सक्छ, तर पनि तर कुनै पनि एउटा रिजनल कोअपरेसनको मर्मलाई चाहिँ अब विन विन सिनारियोबाटै बुझ्नुपर्छ। जस्तै अब त्यसरी हेर्ने भने भारतको पेनिट्रेसन एउटा लार्जर स्केलमा हुनसक्छ भन्ने थ्रेटलाई मात्र हेरियो भने अब हामी एउटा सोभरेन नेसन पनि कतातिर एक्सपोज हुने भन्ने एउटा क्वेसन मार्क रहन सक्छ। तर त्यो त अब अमेरिका पनि हिजो युएनको उसमा इस्टाब्लिसमेन्टमै पनि उसको स्टेक भनेको अरूभन्दा धेरै माथि 25% बजेट अलोकेट गरेर उसले अगाडि बढ्थ्यो भने, अब त्यो रिजनलमा इन्डिया एउटा लार्ज कन्ट्री नै हो, एउटा ठुलो देश नै हो। अब यसले धेरै अवस्थाबाट आफ्नो स्वार्थमा ग्रिप लिन चाहने उसको एउटा आकाङ्क्षा त्यो स्वाभाविक हुन्, तर हामी कहाँसम्म छिर्ने भन्ने कुराहरू हुन् होइन। अब त्यसमा हाम्रो लागि हाम्रो फरेन पोलिसी एकातिर लुक इन्डिया र जाने लुक चाइनाको बिचमा छौँ हामी, अब यो दुइटालाई पनि कसरी ब्यालेन्स गरेर लाने भन्ने चुनौतीहरू पनि हामीसँग छन् भने पछाडि अब त्यसमा हामी कहाँ जाने भन्ने कुरा हो। हाम्रो डेभलपमेन्ट हाम्रो आस्पेक्टलाई लिएर हामीले आफ्ना स्वार्थहरूमा लिएर जान सकिन्छ। यसमा म तपाईँलाई एउटा उदाहरण दिउँ, त्यो लिक एन्ड युको डेभलपमेन्ट मोडल यसको लागि हाम्रो लागि सार्थक सिद्ध हुन्छ, किनभने लिक एन्ड युले सिङ्गापुर बनाउँदाखेरि ग्लोबल अर्डर भनेको टोटल्ली टेन्सनको अर्डर थियो। त्यो भनेको शीतयुद्धले आक्रान्त यो विश्व समुदायमा कि तपाईँ एउटा अमेरिकन ब्लक समाएर बस्नु पऱ्यो कि युएसएसआर ब्लक समाएरै बस्नुपर्ने अवस्थामा पनि उहाँले त्यो दुइटै ब्लकलाई नसमातिकन दुइटै मेरा मित्र बनाइदिएर चाहिँ अगाडि बढ्नु भएको थियो। हामीले पनि त्यो एउटा मोरललाई अथवा त्यो मेटाफोरलाई क्यारी गरेर अगाडि बढ्न त सकिन्छ नि त। हजुर, हो, यो अवस्थामा यदि नेपालको स्ट्यान्डिङ हुने हो भने राज्यमा राम्रा खालका राजनीतिक नेतृत्वहरूले यो खालको बुझाइलाई लिएर अगाडि बढ्ने हो भने त समृद्ध भन्ने कुरा धेरै टाढा छैन, किनभने यस यो सबै कुराहरू इन्टरनेसनल एरिनामा रिफ्लेक्ट गराउन सक्ने तजविज अथवा त्यो टेक्निक्सले डिटरमाइन गर्ने कुराहरू हुन् नि त। द्याट इज वाई सम्हाउ यो यसले पनि मेजर गर्छ। त्यही भएको हुनाले अब स्वाभाविक हो, अब म ग्लोबल अर्डरमा मेरो उपस्थिति अथवा देशको उपस्थिति पोजिटिभली लान सक्ने हैसियत कुनै पनि देशले राख्न सक्छन्, तर कुरो कहाँसम्म हो भने तपाईँको उपस्थिति कहाँसम्म पुर्याउने अथवा पुग्ने, तपाईँको सामर्थ्य के हो, तपाईँको क्यापेबिलिटिज भन्ने खालको कुराले म्याटर गर्ने हुनाले हामीले हाम्रो देशले नेपालको सरकारले यो कुरामा ध्यान दिनुपर्छ। आफ्नो स्वार्थहरू चाहिँ के हुन्, मलाई लाग्छ अहिले भर्खरै परराष्ट्र मन्त्रीका केही कुराहरू स्वागत योग्य छन्, उहाँका कुराहरू हाम्रा स्वार्थहरू यो विषयमा हुन सक्छन् भन्ने कुरा
मा एउटा एग्रिमेन्ट, भारतीय प्रधानमन्त्रीसँग हुने एग्रिमेन्ट, त्यो पनि राष्ट्रको हितमा देखिरहेको छु मैले त. तपाईँको विचारमा जुन बिमस्टेकबाट नेपालले लिन सक्ने लाभका लागि नेपाल सरकार अथवा परराष्ट्र मन्त्रीको तयारीप्रति तपाईँको टिप्पणी के छ? यसमा यो टिप्पणी अब त्यसमा अब अहिले नेपालको यो बिमस्टेक सम्मेलन त अलि अगाडि नै हुनुपर्ने हो. बिमस्टेक सम्मेलनबाट हामी त्यो 14 बुदामा पनि हामीले क्यारी गरेको जुन बुदा छ त्यो बुदामा हाम्रो प्रयास कहाँ हो र अरू बुदाहरू अरू कन्ट्रीहरूसँग हामीले हाम्रा इन्ट्रेस्टहरूलाई कहाँ मिट गराउन सक्छौँ भन्ने कुराहरूमा अब पछिल्लो समयमा केही डिस्कसनहरू भएको छन्, केही विज्ञहरू राखेर परराष्ट्र मामिलाका जानकारहरूसँग बसेर ती प्रयासहरू भएका छन् र त्यसमा पनि यो यो गर्ने भन्ने खालका कुराहरू हेर्दाखेरि ती तयारीहरू ठिकै छन्, राम्रा छन्, स्वागत योग्य छन्। अब त्यसमा इम्प्लिमेन्ट गर्ने पाल्टाहरू हेर्न अझ बाँकी नै छन्। तथापि देशले नेपालले आजको एउटा कन्सन्ट्रेसन पार्ट भनेको विद्युत प्रसारण लाइन केही कुराहरूमा, त्यस पछाडि मानव बेचबिखनका कुराहरूमा इन्डियासँग, अन्य धेरै टेरिस्टका कुराहरू, टेरिज्मका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू, यी बर्निङ इस्युजहरूमा हाम्रो उपस्थिति यो हो भनेर स्पष्ट अडान राखिदिने हो भने अझ राम्रो हुन्छ। जस्तो इन्डियासँग त तपाईँको चाहिँ ठुलो मात्रामा व्यापारघाट छ, हाम्रो अर्थतन्त्रको लगाम तपाईँको चाहिँ भारतसँग छ नि त, भने पनि नभने पनि हामी स्वाधीन राष्ट्र भन्छौँ, स्वाभिमानी भन्छौँ, तर हामी त पराधीन हो नि त। तपाईँको अर्ध औपनिवेशिक छ, त्यो व्यावहारिक रूपमा अर्थतन्त्रको हिसाबले हरेक हिसाबले हामीसँग त इन्डियाको त अनइक्वल एक्सचेन्ज छ, अनइक्वल डिस्ट्रिब्युसन छ, विभिन्न खालको चाहिँ तपाईँको चाहिँ व्यापारघाटहरू छ, निर्यात आयातमा तपाईँको चाहिँ त्यसमा तपाईँको ब्यालेन्स छैन, यो स्थिति छ नि त। यो स्थितिलाई हल गर्न बिमस्टेकमा कतिको चाहिँ तपाईँको चाहिँ यो लाभदायी होला? त्यसमा अब हामीले त्यसको लागि अब यो बे अफ बङ्गालको यो इनिसिएटिभ चाहिँ अब यो इन्डियामा डिपेन्डेन्ट नेचर छ नेपालको, त्योबाट बाहिर निस्किनको लागि पनि यो स्ट्राटेजिक मुभ लिने हो भने यो लिन सकिन्छ। जस्तै प्रस्थान बिन्दु बन्न सक्छ, एक्ज्याक्टली बन्न सक्छ त्यो, किनभने बङ्गलादेशका कुराहरू छन्, या म्यानमारका कुराहरू छन्, थाइल्यान्डका कुराहरू छन्, श्रीलङ्का, यी यस्ता नेबरहरू हुन् जहाँबाट हामी कनेक्टिभिटीका कुराहरू, अहिले पछिल्लो समयमा यो कनेक्टिभिटीका कुराहरूमा यदि साँच्चै जाने हो भने नेपालको इन्ट्रान्स पोइन्ट त्यो हुनसक्छ तपाईँले भने जस्तो। तथापि अब एउटा जियो पोलिटिकल सिनारियो हाम्रो के रियालिटी हो भने हामी डिपेन्डेन्ट इन्डियासँग हुनैपर्छ कतिपय अवस्थाबाट। अब त्यो डिपेन्डेन्टले हामीलाई कतिपय अवस्थामा अप्ठ्यारोमा पारेका हिजोका नजिरहरू पनि छन्। यसरी लिँदाखेरि अब हाम्रो मुभ यो बिबिआइएनको मुभलाई, बिमस्टेकको मुभलाई राज्यले, नेतृत्वले अब कहाँसम्म लिएर जाने हो भन्ने कुरामा पनि डिटरमाइन हुने कुराहरू हुन्। हजुर, जस्तो तपाईँको सन् 1945 जुन विश्वयुद्ध पछाडि विभिन्न खालका आधुनिकरणको सिद्धान्त विभिन्न खालका देशहरूमा लाद्ने काम भयो, त्यसका विरुद्धमा आयो, फेरि तपाईँको पछि वासिङटन कन्सेन्सस भयो, आयो पोस्ट वासिङटन कन्सेन्सस भयो, विभिन्न खालको यो सिद्धान्तहरू आइरहेको हुन्छ होइन, यो तपाईँको चाहिँ तेस्रो विश्वको विकासको नाममा अथवा अल्प विकसित विकासशील देशहरूको विकासका नाममा आइरहेको हुन्छ, त्यसको पछि विभिन्न आउने गरिरहेको हुन्छ। अब फेरि तपाईँको चाहिँ यो जे जति छ नि तपाईँको युनाइटेड नेसन्सदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर आइएमएफदेखि लिएर सबैको चाहिँ तपाईँको चाहिँ यो खाली चपेटामा पर्ने भनेको चाहिँ तपाईँको ती तिनका गतिविधिले चाहिँ अल्प विकसित अथवा विकासशील राष्ट्रहरू पर्ने गरेका छन्। यो अवस्थामा अबको विश्व राजनीति कसरी र कता जाला? यसलाई अब विश्व राजनीतिको डिटरमाइन्ड फ्याक्टरहरू हामी यो तेस्रो विश्वका मुलुकहरू यो हामी होइनौँ। डिटरमाइन्ड फ्याक्टरहरू अब स्वाभाविक रूपमा अहिले चाइना र इन्डियाको जुन ग्लोबल डोमेनमा जुन एउटा उपस्थिति छ त्यो पावरफुल छ होइन। अब वर्ल्ड इकोनोमिक फोरम डेभोसमा भएको फोरमले पनि के प्रेडिक्ट गरिसकेका छ भने अब 10-15 वर्ष पछाडि वर्ल्ड अर्डरमा चाइना एक नम्बरमा आउँदैछ। 2050 त अब उसलाई भेट्न सक्ने कुनै पनि देश हुने छैनन् भनेर त्यो प्रडिक्सन पनि वर्ल्ड इकोनोमिक फोरम डेभोसमा पछिल्लो एक वर्ष अगाडि हेजेमोनिक सिफ्टको कुराहरू भयो। अब हेजोमनी भन्ने कुरा पनि, हेजोमनी भन्ने शब्दलाई पनि अब चाइनामा मात्र कन्सन्ट्रेसन गरेर अथवा अमेरिकामा मात्र गरेर त्यो छैन। आजको दिनमा पछिल्ला केही वर्षहरू यता ट्रम्प, खास गरी ट्रम्प अमेरिकामा आइसके पछाडि, डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसन पछाडि अब वर्ल्ड अर्डरलाई अब बुझ्ने परिभाषाहरू अब एउटा ढङ्गबाट मात्र बुझेर हुँदैन। अब धेरै खालका ब्लक्सहरू, धेरै खालका पावर सेक्टरहरू आइसकेका छन्। अब क्यानाडा ट्रुडोको कुराहरू होइन, अब फ्रान्स पनि आफ्नै ढङ्गबाट, अब यो ढङ्गबाट पनि हेर्ने ब्रेक्जिटकै कुराहरू पछाडि पनि वर्ल्ड अर्डर पनि कसरी जाने भन्ने कुराहरूमा अझै बहस हुन सक्छन्। तथापि एउटा यथार्थ के हो भने
इन्डिया र चाइनाको अबको उपस्थितिलाई नेपालले कसरी पोजिटिभली ग्राफ गर्न सक्छ त्यो एउटा फ्याक्टर हुनसक्छ हाम्रो डेभलपमेन्टको हो. यो कुरालाई लिएर अगाडि बढ्ने हो भने अब अघि तपाईँले भने जस्तो वर्ल्ड अर्डर जुन तरिकाबाट पश्चिमाहरूले डिटरमाइन गर्थे र हेजोमनी अमेरिकाको जुन हेजोमनी थियो आज त्यो त्यस्तो छैन. आज आजको स्थिति भनेको अमेरिका या एउटा ब्लकमा मात्र पावर सेन्ट्रिक भएर त्यसले मात्र वर्ल्डलाई क्यारी गर्ने होइन कि आज विभिन्न ब्लकहरूमा विभिन्न सिनारीहरूमा यो स्टाटसमा भइसकेको छ. चाइनाको अमेरिका सेन्ट्रिजम अथवा युरो सेन्ट्रिजम अब आजको दिनमा हुन सक्दैन र विभिन्न खालका नयाँ नयाँ पावर ब्लकहरू क्रिएट हुँदैछ जसले चाहिँ नेपालले फाइदा लिनको लागि आफ्नो खालको स्ट्राटेजीहरू डेभलप गर्नु जरुरी देखिन्छ. त्यो मुभ हुनुपर्छ. त्यो त्यस्ता खालका मुभहरू नेपालले पनि राख्नुपर्छ र अब चाइनाले त अब आफ्नै ढङ्गबाट अगाडि बढिसक्यो. अब अमेरिकाले पनि पछिल्लो समयमा उत्तर कोरियासँगको वार्तालाई एउटा अर्को स्ट्राटेजिक मुभ हो उसको, किनभने उसले ग्लोबल अर्डरलाई अमेरिकाले नजिकबाट निहालेको छ होइन. रसियाको इमर्जिङ एउटा फ्याक्टर पुचिन सरकारको एउटा अब वर्ल्ड कपबाटै पनि देखियो. अब रसिया चाहिँ अब आफ्नो पावरफुल स्टेक जुन शीतयुद्ध अगाडिको एउटा युएसएसआर थियो त्यो एउटा लबीमा अथवा त्यसमा फेरि अगाडि बढ्न सक्छ है भन्ने खालका कुराहरू धेरै ठुल्ठुला अखबारहरूमा पनि आइसकेका कुराहरू यसबाट पनि बुझिन्छ नि. हजुर, त्यो ढङ्गबाट पनि हेरिनुपर्छ. त्यही भएर अब हामी हाम्रो देशमा फर्केर हेर्दा नेपाल र यसका छिमेकीहरू बिचमा कसरी सन्तुलित भएर अगाडि बढ्ने, हाम्रो परराष्ट्र नीतिलाई कसरी आफ्नो सुहाउँदो आफ्नो नेसनल इन्ट्रेस्टलाई क्यारी गर्ने खालको हुनुपर्छ भन्ने कुरामै हामी दिमाग लगाउनुपर्छ र यस्ता फोरमहरूमा हाम्रो उपस्थिति सबै स्वार्थका लागि राष्ट्रिय स्वार्थका लागि अगाडि बढाउने खालको हुनुपर्दछ. भन्नु मतलब हाम्रो जुन विद्यमान तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध छ त्यसलाई पुनर्परिभाषित गर्न जरुरी देखिन्छ होइन? स्वाभाविक रूपमा देखिन्छ, किनभने हामीले आफ्नो नेसनल इन्ट्रेस्टलाई क्यारी गराउनको लागि अथवा नेपालको उपस्थिति अब इन्डिया र चाइना भन्दा बाहिर निक्लेर पनि होइन. भर्खरै म एउटा चाइनिज प्रोफेसरले पनि हामी अब लोक चाइना या लोक इन्डिया लोक यो साउथ भन्दा पनि अब लोक ग्लोबल भन्ने खालको उहाँले एउटा मेटाफोर क्रिएट गरिदिनुभयो एउटा टर्मिनोलोजी हो. त्योबाट पनि हामी इन्सपायर्ड हुनुपर्छ मेरो विचारमा, किनभने अब हामीले ग्लोबल डोमेनमा अब जानुपर्छ. यसलाई यसो भन्दा हुन्छ थिङ्क ग्लोबली एक्ट लोकली भन्न मिल्छ? अझ स्वाभाविक मिल्छ होइन. अब यो बेला पनि हो, अब यो संसार अबको अब फेरि अर्डर भनेको अब साइन्स टेक्नोलोजी अब आर्टिफिसियल इन्टेलिजेन्स यस्ता खालका कुरा अब हामीले त्यहाँ कुरा अभ्यस्त गर्न सकिएन भने देश एकदमै पछाडि पर्छौँ हामी होइन. अब हामीले त्यतातिर पनि जानुपर्छ. हाम्रा युनिकनेसहरू छन्, हाम्रा सिम्बोलहरू वर्ल्डमा सेल हुने खालका छन्, चाहे त्यो माउन्ट एभरेस्टका कुराहरू हुन्, बुद्धका कुराहरू हुन्, क्लाइमेट चेन्जका इस्युजहरूमा हामीले प्रिजर्भ गर्न सक्ने खालका कुराहरू हुन्. यी सम्पूर्ण कुराहरूलाई हामीले वर्ल्ड वाइड अब बिक्री गराउनुपर्छ. यो मैले डिप्लोमेटिक अर्डरबाट भनिरहेको छु कि अब यो खालका कुराहरूलाई डेमोन्स्ट्रेट गर्नुपर्छ, वर्ल्डलाई कल गर्नुपर्छ. अब यहाँ विभिन्न खालका ठुल्ठुला प्रोग्रामहरू अर्गनाइज गर्नुपर्छ, हामीसँग राम्रा हिमालहरू छन्, त्यो खालका कुराहरूलाई अगाडि बढाउनुपर्छ. हाम्रा टुरिज्म मिनिस्टरले यो 2020 टुरिज्म इयरको विषयमा पनि उहाँले अगाडि बढाउनु भएको छ. यस्ता कुराहरूलाई वर्ल्ड वाइड रूपमा डेमोन्स्ट्रेट गर्नुपर्छ. यो कुराहरू छन् अबका हाम्रा. तर तपाईँले जे भनिरहनु भएको छ नि, हाम्रो हिमालहरू छन्, माउन्ट एभरेस्ट छन् होइन. अब तपाईँको चाहिँ संसारमा चाहिँ तपाईँको चाहिँ 8,000 अग्लो हिमाल छ, तपाईँ हाम्रो देशैमा 14 छन्, 6,500 अग्लो हिमाल तपाईँको 476 छन्. हिमालय हिमालको देश, गौतम बुद्ध जन्मेको देश, बुद्धको देश, सगरमाथाको देश हामी बन्छौँ. तर त्यो व्यावहारिक रूपमा सरकारले त्यसका लागि केही पनि गरेको देखिँदैन कि? त्यसलाई यत्रो ठुलो कुरा छ तर सानो काम पनि गरेको छ. त्यसमा अब हामीले बहस गर्न सकिन्छ, अब यसमा सरकारलाई दोष लगाउन सकिन्छ. तर एउटा यथार्थ पनि एउटा भित्र रियालिटी के हो भने नेपालको पोलिटिकल जियो पोलिटिकल सोसियल डेभलपमेन्टहरूलाई मूल्याङ्कन गर्ने हो भने हामी हाम्रो देश जुन स्टेबिलिटीतर्फ उन्मुख कहिले भयो? हामी भएनौँ. हामी बन्द समाजबाट खुला अर्थतन्त्रमा अथवा खुला समाजमा उन्मुख भएको केही धेरै समय भएकै छैन. भट्टाईजी, हामी नेपाल कता जानुपर्छ र कता जाँदैछ हामी त्यसतर्फ त्यस सम्बन्धी छलफल विश्रामपछि गर्नेछौँ. अहिले हामी ब्रेकतिर लाग्छौँ. दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ शेषराज भट्टराई, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ. उहाँसँगको सम्वादको सिलसिला जारी नै रहनेछ, तर पालो भएको छ छोटो विश्रामको. हामीसँगै रहनुहोला.
दर्शक महानुभावहरू, विश्रामपछि कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ राजनीतिक विश्लेषक शेषराज भट्टराईसँग। उहाँसँग हामी आज संवादको विषय रहेको छ, हामी जुन खालको काठमाडौँमा आसन्न बदौ 14 र 15 गते चौथो बिमस्टेक शिखर सम्मेलनलाई केन्द्रित गरी संवाद गरिरहेका छौँ। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। भट्टराईजी, जुन हामी संवाद गरिरहेका छौँ आज, होइन, अब नेपाल कता जानुपर्छ, यो बिमस्टेक शिखर सम्मेलन हुन गइरहेछ, नेपाल कता जाँदैछ र कता जानुपर्छ, अथवा नेपालले कस्ता कस्ता खालका स्टेपहरू लिनुपर्छ? अब स्वाभाविक रूपमा अब जस्तै आजको दिनमा नेपाल जुन तरिकाबाट अगाडि बढ्न खोजिरहेको छ, यो धेरै अगाडि नै बढ्नुपर्ने अवस्थामा थियो भने पनि बिस्तारै हामी त्यो बिन्दुतर्फ अग्रसर भइसकेका छौँ। अब नेपाल एउटा स्थायी सरकार पछाडि एउटा डेभलपमेन्टका इस्युजहरूमा आफूलाई कन्सन्ट्रेट गरिसकेको स्थिति छ, यद्यपि अझै पनि कतिपय टेन्सनहरू त रेज नै भइरहेका छन्। तर पनि जुन तरिकाबाट अगाडि बढ्ने अग्रसरमा देश जाँदै जानु पर्थ्यो, त्यतातिर गएको अथवा त्यतातिर गइरहेको अवस्थामा चाहिँ देश छ। जस्तो नेपालसँग के छ, नेपालले के गर्नुपर्छ भन्ने कुराहरू बढी नै हुन्छन्, तर यथार्थमा यो तपाईँको परिणाममुखी काम कहिले हुँदैन नि त फेरि? त्यो स्वाभाविक हो। जस्तोमा अब नेपालसँग त्यस्तो धेरै कुराहरू छन् भन्ने कुरा भन्दा पनि हामी प्राकृतिक रूपमा सम्पन्न छौँ, तर टेक्निकल आस्पेक्टबाट हामी पुअर कन्ट्री हौँ आजको डेटमा आउँदाखेरि, होइन। अब प्राकृतिक रूपमा विश्वकै एउटा सुन्दर देश हो, अब यो कुरा हामीले परापूर्व कालदेखि भन्दै आएका हौँ, तर टेक्निकल आस्पेक्टबाट हुन्छ नि, तपाईँको एउटा सिप कौशल कला यस्ता खालका कुरामा हामी रिच छैनौँ, त्यसले गर्दाखेरि अब विश्व अब त्यतातिर जाँदैछ। आज विश्वयुद्ध अथवा कुनै पनि देशले आफूलाई पावरफुल बनाउनको लागि युद्ध लडेर आफ्नो जमिन अगाडि बढाएर जमिन हस्तक्षेप गरेर होइन कि, आज आफ्नो कला संस्कृति डेमोन्स्ट्रेट गरेर हो नि त, त्यो कुराहरूबाट चाहिँ उसले इन्क्लोज गर्नुपर्ने आज। तर हामी त अरूको आयातित कल्चरहरूलाई एडप्ट गरेर हामी सम्पन्न बन्न खोज्दैछौँ, त्यसरी त देश सम्पन्न हुँदैन। भनेपछि आफ्नो मौलिकता, आफ्ना रहन सहन, आफ्ना रीतिरिवाज र आफ्नै कला कौशललाई अगाडि बढाएर विश्वमा अगाडि बढ्नुपर्नेमा हामी चाहिँ त्यतातिर हुन पाएको छैनौँ, यद्यपि त्यही भएर अरू देशको इन्क्रोचमेन्ट नेपालमा बढेको। अब नेपालको बिच छुट्टै माया छ, नेपाल छुट्टै देश हो भनेर पनि भएन, अब पर्खाल नाग तपाईँको चाहिँ पर्खाल लगाएर सीमित घेराभित्र बस्न पनि भएन, तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध त स्थापित गर्नुपर्ने हुन्छ, आफ्नो कुराहरूलाई फैलावट गर्न नसक्नु नेपालको कमजोरी हो, यो पनि त हो नि। होइन, कनेक्टिभिटीमा त अब आजको देशमा नेपालसँग एउटा सुन्दर सम्भावना र त्यो खालको एउटा जियो पोलिटिकल एउटा स्ट्यान्डिङ छ। हजुर, एकातिर चाइना छ, अब ग्लोबल स्टेजमा चाइनाको उपस्थिति नम्बर एक हुँदैछ भने इन्डिया पनि चाइनालाई पछ्याउँदैछ भनेपछि यो दुईवटा देशबाट भरपूर फाइदा लिन सक्ने स्थितिमा नेपाल छ। अब त्यसलाई क्यारी गरेर हिँड्न नसक्नु त हाम्रो दुर्भाग्य हो, हाम्रो लिडरसिपको त्यो असक्षमता हो भन्छु म, त अझ त्यसलाई लिएर जान सकिन्छ, त्यहाँभन्दा बाहिर निक्लेर पनि ग्लोबल स्टेजमा आफूलाई अगाडि बढाउन सकिन्छ। नेपालको आजको स्टेज यहाँसम्म आइपुग्न जुन तरिकाबाट तौर तरिका जेसुकै भए पनि यहाँसम्म आइपुग्दाखेरि पनि निराश हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। हिजो धेरै क्रिटिक्सहरूले, धेरै समालोचकहरूले त्यो कुराहरू भन्नुहुन्छ, नेपाल बिग्रियो, खत्तम भयो, अब त्यो त स्वाभाविकै हो, कतिपय अवस्थामा हामी अगाडि बढ्न सकिन्थ्यो, त्यो राम्रो मुभ हुन त सकेन, तर अब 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 भने अब सम्भावना छ, अब हामीले एक किसिमले हामीले आफ्नो उपस्थिति राम्रोसँग देखाउन सक्छौँ र देखाइ पनि राखेका छौँ कतिपय अवस्थामा। यो एउटा यो बिमस्टेकको सम्मेलन काठमाडौँमा हुनु पनि यो एउटा राम्रो सन्देश जान्छ विश्वभरि। अब नेपाल तपाईँको चाहिँ दक्षिणतिर र उत्तरतिर ठुला ठुला दुई ठुला राष्ट्रहरू छन्, होइन, त्यसको हामी जोड्ने चाहिँ कसरी सेतु बन्न सक्छौँ होला? त्यो बन्न सकिन्छ, सबैभन्दा जियो पोलिटिकल सिनारियोबाट सबैभन्दा एउटा नेपाल को भागलाई इन्डिया र चाइनाले मात्र नजिकबाट हेरेको छैन कि, यो त पश्चिमाहरूले पनि अरूले पनि यसलाई एउटा गजबको भूभागको रूपमा एउटा स्ट्राटेजिक ल्यान्डको रूपमा लिएका छन्। त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्ण उनीहरूले जसरी हेरेका छन् त्यो 22 वर्ष हामीले पनि त्यो रूपमा विन विनको सिनारियोबाट ल नेपाल यो छ, नेपाल यो गर्न तयार छ भन्ने ढङ्गबाट आफ्नो सोभरेन्टीलाई, आफ्नो नेसनल इन्ट्रेस्टलाई नमर्ने गरी नेपालले प्ले गर्न जानु पऱ्यो यहाँनिर। हजुर, त्यो स्थिति हुने हो भने नेपाल अगाडि बढ्न सक्छ।
हामी यो सेतुको रूपमा चाइना नेपाललाई स्ट्राटेजिक उसबाट खास गरी टिबेटको कन्सन्ट्रेसनबाट नेपाल एउटा पोजिटिभ देशको रूपमा उसले जहिले पनि राख्न चाहन्छ, त्यसै गरी इन्डियाले पनि नेपाललाई त्यो ढङ्गबाट नहेरिकन उसको विकल्प नै छैन, अरू पश्चिमा मुलुकले पनि हाम्रो भूभागलाई एउटा रणनीतिक भूभागको रूपमा लिएका छन्, हो यो ढङ्गमा आफू कहाँ उपस्थिति हुने भन्ने कुरा त हजुर डिटरमाइन गर्ने कुरा हामीमै हो, हाम्रा कौशलले हुन्, हाम्रा राज्यका राजनीतिक नेतृत्वले लिने कुराहरू नि त भन्नु, मतलब अमेरिका युरोपदेखि लिएर इन्डियादेखि लिएर चाइना इभन चाइनाको समेत विश्वको तपाईँको राजनीतिको ध्यान नेपालतिर आकर्षित छ र नेपालमा केही न केही इन्ट्रेस्ट चाहिँ छ, होइन इन्ट्रेस्ट स्वाभाविक, त्यो स्वाभाविक पनि हो नि, किनभने हाम्रो जियो पोलिटिकल स्ट्यान्डिङ नै त्यो गजबको छ, अब यो यो दुनियाँमा दुनियाँले अब यो हिजो वेस्टले पनि अथवा भनौँ कुनै पनि विश्वका कुनै पनि मुलुकले अब वेयर दे आर पेपिङ टु इन्डिया एन्ड चाइना, उनीहरू यतातिर हेरिरहेका छन्, चाइना र इन्डियालाई उनीहरूले हेरिरहेको स्थितिमा त्यो बिचको एउटै मात्र दुईवटा देशले घेरेको एउटै मात्र देश हो नि त हामी त नेपाल, भनेपछि नेपाल त्यो अर्थबाट पनि सबैको नजरमा पर्ने देश हो, त्यो स्ट्राटेजिक मुभमा होस्, डेभलपमेन्ट अर्डरमा, कनेक्टिभिटीका कुराहरू होस्, ट्रेडको कुराहरूमा होस्, अब यो बिमस्टेकको 1997 आएर संस्था दर्ता भएको, 2004 मात्र हामी नेपाल सदस्य भएको हो नि त, सार्कको कुरा गरौँ होइन, सार्कले पनि नेपाल नेपाल एउटा चाहिँ सम्मानजनक राष्ट्र हो, त्यसै गरी वान वर्ल्ड वान इनिसिएटिभमा 65 देशलाई पेनिट्रेट गर्दाखेरि अथवा त्यो त्यो स्क्रेच गर्दाखेरि चाइनाले नेपाललाई राम्रै ठाउँमा राखेको छ, भनेपछि कुनै पनि देशको स्ट्राटेजिक मुभमा त नेपाल अनिवार्य छ नि त, हो यो ढङ्गबाट पनि हेरिनु पऱ्यो, तर नेपाली नेतृत्व त चुकिरहेछ नि त, तपाईँको जस्तो लिपुलेकमा चाहिँ त्यहाँ चाहिँ इन्डिया र तपाईँको चाइना बिचको व्यापारको लागि भएको सम्झौताहरू छन्, ट्रिटीहरू छन् होइन, त्यसमा नेपाल त बेखबर छ, नेपाली लिडरहरू किन यस्तो कुराहरू पनि चुकिरहेछन्, त्यो त लिडरसिप लिडरसिप भन्ने कुरा अब धेरै वर्षमा कोही कोही लिडरहरू आउँछन् जसले निर्धक्कसँग निस्वार्थसँग कुनै पनि देशमा गएर आफ्ना कुराहरू भन्न सक्छन्, कुनै पनि राज त्यस्ता त्यस्ता लिडरहरू राजनेता हुन्छन्, हामीले कृष्णप्रसाद भट्टराईको कुरा, नेपालको परराष्ट्र मामिलाका कतिपय कुराहरूमा कन्भेन्सनल प्याटर्नलाई उहाँले ब्रेक गर्नुभएको छ नि त, चाहे त्यो हतियार खरिदकै कुरा होस्, इन्डियन गभर्मेन्टमा गएर अटल बिहारी वाजपेयी जो भर्खरै उहाँको निधन भयो उहाँकै अगाडि गएर उहाँले स्पष्टसँग भन्नुभयो नेपालले आफ्नो स्वार्थ के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरू बुझ्दछ भन्ने त्यो इभोकेसन दिन सक्ने नेता हुनु पऱ्यो नि त, हामीले त्यो वार्ता हाम्रो कहीँनेरि सिमाना मेचिएको छ भने त्यसलाई डायलग थ्रुबाट त्यो सम्बन्धित निकायमा गएर वार्ता गर्ने क्षमता राख्नु पऱ्यो नेतृत्वले। अहिले नेपालका प्रधानमन्त्री ओलीको सबलता र दुर्बलताहरू के छन्? होइन अब केपी शर्मा ओलीको मैले सबैभन्दा ठुलो सबलता देखेको कुरा चाहिँ उहाँको राम्रो पक्ष के हो भने उहाँले एउटा ड्रिम वेभ गरिदिनु भएको छ, हजुर, यो देशमा 2-3 वर्ष अगाडिसम्म यो देशमा समृद्धका कुरा, डेभलपमेन्टका कुरा, ट्रेडका कुरा, टेक्नोलोजीका कुरा, रेलका कुरा, यी कुराहरू सुन्दाखेरि अथवा यो कुराहरू भन्ने नेता पनि थिएन, यो सपना देखाउने नेता पनि थिएन, र एउटा यस्तो लिडर हो जसले यसका सम्भाव्यताहरूको बारेमा बहस निकालिदिनु भएको छ, आज तपाईँ यो विषयमा सहमत राख्न सक्नुहुन्छ या राख्न सक्नुहुन्न, तर यो विषयमा तपाईँ प्रवेश गरिसक्नु भएको छ, यो एउटा राम्रो पक्ष हो, हामी राजनीति स्टेबिलिटीका कुराहरू गर्थ्यौँ, तनाव टेन्सनका कुराहरू थिए देशमा, यी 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 पक्षबाट हामी कतातिर कन्सन्ट्रेट भयौँ भन्दाखेरि अब डेभलपमेन्टका इस्युजहरू रेज भएका छन्, कि सपना सबैभन्दा ठुलो हो र कुनै मुलुक बेलामा तपाईँको सिङ्गापुर बनाइदिन्छु भन्थ्यो, यिनै मुलुकका लिडरहरू हुन्, होइन यसमा अब सपना यस्तो नेतृत्वले कुनै पनि कुरा अब्जेक्टिभ मिसन गोल लिएर हिँड्न सकेन भने त्यो नेतृत्वको काम छैन, अब एउटा देशको नेताले अथवा एउटा देशको नेतृत्वले मेरो देश यतातिर म अगाडि बढाउँदैछु भन्ने क्षमता उसले राख्नुपर्छ, यो अर्थबाट केपी शर्मा ओली प्रशंसक म उनलाई प्रशंसा गर्न चाहन्छु, यद्यपि कतिपय उहाँका अभिव्यक्तिहरू अथवा भनौँ कार्यशैलीहरूमा टिप्पणी गर्ने ठाउँहरू हुन सक्छन्, हजुर, तर पनि एउटा लिडरसिप एउटा प्रधानमन्त्रीले गर्नुपर्ने कुरामा चाहिँ उहाँले एउटा वेभ चाहिँ क्रिएट गर्नुभएको छ, एउटा इथोस चाहिँ क्रिएट गर्नुभएको छ, कमजोर पक्षहरू के देख्नुहुन्छ त? कमजोर त अब कतिपय अभिव्यक्तिहरूमा अब
कुनै पनि कुरालाई अब उहाँका वरिपरिका सल्लाहकारहरू बाट राम्रैसँग उहाँलाई नभएका भनौँ सल्लाह नदिएका भन्ने खालका कुराहरू छन्। यद्यपि अब त्यतातिर त्यो त्यो खालको कुरामा मेरो विद्वता छैन, म त्यतातिर त्यति धेरै जान चाहन्न, तर मैले देख्ने एउटा जेनरलाइज आस्पेक्टबाट देखेको कुराहरूलाई मात्र मैले तपाईँसँग यहाँनिर राख्न खोजेँ कि केपी शर्मा ओलीले देखाएको नेपालको सम्भावनालाई सकारात्मक रूपमा लिन सकिन्छ, तर उहाँले दिएका कतिपय कुराहरू, अभिव्यक्तिहरूका कुराहरू, अखबारमा आएका, मिडियामा आएका कुराहरूले गर्दाखेरि यसो नगरिदिए हुन्थ्यो भन्ने खालका कुराहरू चाहिँ हुन्थ्यो, किनभने उहाँसँग नेपाली जनताले आस गरेका छन् यो 5 वर्ष कार्यकाल राम्रैसँग उहाँले सञ्चालन गरेर देशलाई एउटा इनिङबाट दोस्रो इनिङमा प्रवेश गराउने सुनौलो मौका छ, किनभने हामी एउटा स्टेटको नयाँ रिफर्ममा पनि छौँ, सङ्घीय संरचनाहरू बनेका छन्, यस्ता खालका कुराहरूमा एउटा स्टेट म्यानसिप पोजिटिभली काम गर्ने हो, एक्जिक्युसन गर्ने हो भने अब यो त नेपालको इतिहासमा सम्भवतः उहाँ मात्र एउटा यस्तो प्रधानमन्त्री हुनुहुन्छ होला जसले इतिहासले उहाँलाई साँच्ची नै नमन गर्नेछ। मानिसहरू तपाईँको चाहिँ ओली सरकारलाई लक्षित गरी यो टिप्पणी गर्छन् कि तपाईँको चाहिँ चाइनालाई अल्मलाउने र तपाईँको चाहिँ इन्डियातिर लम्पसार हुने भन्ने खालको कुराहरू गरिरहेछन्, यो के हो? जस्तै इन्डियासँग लम्पसार हुने भन्ने खालका कुराहरू जुन नेपालको हितमा छ, जस्तै त्यस्तो त्यस्तो त देखिँदैन, त्यस्तो किन देखिँदैन भने केपी शर्मा ओली नै एउटा यस्तो राजनेता हो जसले इन्डियाले त्यस्तो ब्लकेट गर्दाखेरि पनि उहाँ डेटरमाइन्ड भएर प्यासनेट भएर देशको हितमा उहाँ डगमगाउनु भएन, त्यसबाट नेपालको कोर्स पोलिटिकल कोर्स नै चेन्ज भएको यथार्थ रूपमा भन्ने हो भने त्यो अर्थबाट अब पछिल्लो समय प्रधानमन्त्री भइसके पछाडि उहाँ इन्डिया गएर उहाँले नेपालको स्वार्थका विषयमा अथवा नेपाल र भारतको एउटा सम्बन्धका विषयमा सम्बन्धलाई नवीकरण गरौँ, हामी तनावबाट भन्दा पनि हामी असल मित्रबाट अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्नु एउटा स्टेटम्यानसिप पोजिटिभली लिन्छु म चाहिँ। अब चाइनाका विषयमा पनि उहाँले क्लियर रूपमा कतिपय कुराहरू बोल्नु भएको छ, तर यो भनेको आर्ट हो होइन, डिप्लोमेसी समहाउ यो एक्जिक्युसनको पार्ट हो, आर्ट हो, अब यसलाई पोजिटिभली लिएर जाने या बिग थिङ्क ट्याङ्कहरूसँग डिस्कस गर्ने होइन, अब कतिपय अवस्थामा विचार विमर्श गरेर राम्रैसँग पोलिसी मेकर्सहरूसँग, परराष्ट्र मामिलाका जानिफकारहरूसँग बसेर गर्ने र त्यस अन्तर्गत चल्ने हो भने हामीसँग सुनौलो अवसर पनि छ, केपी ओली सरकारसँग पनि एउटा सुन्दर सम्भावना छ, यसरी हेर्न सकिन्छ। तर तपाईँले जुन भयो नि थिङ्क ट्याङ्कहरूसँग छलफल गर्नुपर्छ भन्ने कुरा भयो, थिङ्क ट्याङ्क बनोस् अथवा चाहिँ नेपालका विश्लेषकहरू बनोस्, उहाँहरूसँग के भन्छ, उहाँहरूको विश्लेषणमा राजनीतिको रङ मिसिएको हुन्छ कि, त्यो सबैभन्दा ठुलो खतरा हो नि त, त्यो त दुर्भाग्य पनि हो, तपाईँले खतरा मात्र होइन, जस्तै अब हामीले अब सरकारले आफूलाई म नेपाल सरकार नेपालको आफ्नो स्वार्थलाई इस्टाब्लिस गर्ने एउटा एजेन्ट हुँ भनेर अगाडि बढ्नुपर्छ सरकार भनेको, चाहे त्यो विश्व समुदायमा नेपालको उपस्थिति, अब म नेपाली कङ्ग्रेस नेकपा होइन नेपाल कम्युनिस्ट पार्टी भनेर आफूलाई भन्दा पनि म नेपालको सरकार हुँ भनेर डेमोन्स्ट्रेट गर्ने हो भने हामीसँग सुन्दर सम्भावनाहरू छन्, हजुर सुन्दर सम्भावनाहरू छन्, र कतिपय अवस्थामा अब हामीले तपाईँले भने जस्तो कुनै पनि वादबाट कुनै पनि पार्टीको आइडियोलोजीबाट आफूलाई ड्राइभ गर्ने होइन कि, अब देशको म नेपाली भने स्वाभिमान होइन स्वायत्तता यस्ता खालका यो इन्टिग्रिटीलाई क्यारी गरेर अगाडि बढ्ने हो भने त सुन्दर मोमेन्टम छ। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेको छौँ, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै यो बिमस्टेक सम्मेलनको विषयमा आज हामीले जुन बहस गरिरहेछौँ, यसमा छलफल गरिरहेछौँ, यसलाई अब हामी नेपालले नेपालको स्वार्थमा हाम्रो अनुकूलतामा र एउटा जुन एउटा रिजनल कम्युनिटी छ, जुन यो एउटा रिम छ, यो रिममा एकदमै आफूलाई दरिलो ढङ्गबाट उपस्थिति गराउनुपर्छ र नेपाली जनसङ्ख्या अथवा हामी नेपाली जनताको स्वार्थ अनुकूल देश स्वार्थ अनुकूल एग्रिमेन्टहरू गरिनुपर्छ भन्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। थ्याङ्क यू सो मच, तपाईँलाई पनि यदि यहाँ आएर यो विषयमा बहस गर्ने मौका दिनुभयो तपाईँ र यो सम्पूर्ण क्रुजलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक शेषराज भट्टराई, उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जन जनको सञ्चार, धर्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।